आर्थरेनमा हेरा सुनि तपाईँहरू देखिरहनु भएको छ वाट्सएप, र वाट्सएपको आजको यस भिडियोद्वारा एउटा युट्युब च्यानललाई कसरी क्रिएट गर्ने अनि कसरी भेरिफाई गर्ने अनि कसरी मोनिटाइजेसन गर्ने भन्ने विषयमा म आज यस भिडियोद्वारा तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हुन्छ, म सँगसँगै आउनुहोस्। सुरुदेखि अन्तिमसम्म अलिकति पनि नछुटाइकन तपाईँ हेर्नुहोस् र यस भिडियोबाट तपाईँले धेरै ज्ञान प्राप्त हुनेछ। र आउनुहोस् म सँगसँगै ठुलो गर्नुहोस्। ओके, सबैभन्दा पहिले हामीसँग हुन पर्दछ यी दुईवटा कुराहरू, नम्बर एक जिमेल आइडी र नम्बर दुई फोन नम्बर। र जुन फोन नम्बरबाट तपाईँको जिमेल आइडी बनेको छ सोही फोन नम्बर तपाईँसँग एभाइलेबल हुन पर्दछ, जसमा चाहिँ तपाईँको भेरिफाईको लागि कोड आउँदछ र सो कोड राखेर हामी युट्युब च्यानललाई भेरिफाई गर्न सकौँ। र सबैभन्दा पहिले हामी ब्राउजरले खोल्नेछौँ र ब्राउजरमा हामीले यो जिमेल आइडी लगइन गर्नेछौँ। र जिमेल आइडी लगइन भइसकेपछि तपाईँको यहाँ प्लस बटनलाई थिचेर त्यहाँनिर तपाईँ सर्च गर्नुपर्ने हुन्छ www.youtube.com। ओके, youtube.com को यहाँ पेज खुल्ने बित्तिकै .com को यता पेज खुल्नेछ र यता कुनामा तपाईँ देख्न सक्नुहुन्छ जे लेखेको छ, र यो जे लेखेको तपाईँको जिमेल आइडीको प्रोफाइल देखाएको छ। र यदि यहाँ जिमेल आइडीको प्रोफाइल देखाएको छैन भने तपाईँ यहाँ साइनको बटन हुन्छ, त्यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो साइन देख्न सक्नुहुन्छ तपाईँ। र सबैभन्दा पहिले यसलाई क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ र यहाँनिर यो च्यानल भनेर देखाएको हुन्छ, र ओके हामी च्यानल क्रिएट गर्न गइरहेका छौँ भने यो च्यानललाई क्लिक गर्ने बित्तिकै यसरी तपाईँको जिमेल आइडीको नाम देखाउनेछ। यहाँ जोयसोनी भनेर छ, यसलाई चाहिँ हामीले मैले एउटा डेमो च्यानल बनाइरहेको छु एउटा तपाईँहरूले सिकाउनको निम्ति मात्रै, वास्तविक यो मेरो च्यानल होइन। र यहाँ बनाउन गइरहेको एउटा डेमो च्यानल छ मैले PHUMBS थम्स अप भनेर एउटा च्यानल क्रिएट गरेको छु। र यो तपाईँको नाम लेख्ने बित्तिकै क्रिएट गरिदिनुहोस्। ओके, क्रिएट भइसकेको छ, तर यहाँ नाम भने जोयसोनीमा देखाएको छ अहिले, र यो म बिस्तारै चेन्ज हुनेछ। र यो यत्तिकै रहन दिनुहोस् र तपाईँ हेर्दै जानुहोस्, एउटा पनि स्टेपलाई मिस नगर्नुहोस्। एकदमै महत्त्वपूर्ण जानकारीहरू म तपाईँलाई देखाउनेछु। र यहाँ खुलेको छ अहिले यो युट्युब च्यानल बेटामा खुलेको छ, यसलाई क्लासिक मोडमा हामी राख्नेछौँ। ओके, यहाँ जोइसन्यो भनेर देखाएको छ अहिले, र हामी सिधै के गर्नेछौँ, यहाँ युट्युब स्टुडियोमा जानेछौँ। र यसलाई गुड इट गर्नुहोस्, र गुड इट गर्ने बित्तिकै यहाँ तपाईँ तलतिर यो अहिले बेटामा खुलिरहेको छ, यसलाई अब हामी क्लासिक मोडमा खोल्नेछौँ। क्लासिक मोड क्रिएटर स्टुडियो क्लासिक भनेर यहाँ छ, यसबाट हामीले सजिलो हुन जान्छ। ओके, यसो अर्डर क्लिक गरेर सबमिट गरिदिनुहोस्। ओके, खुलिरहेको छ, खुल्यो, र यहाँ थम्स अप भनेर हाम्रो च्यानल देखाइरहेको छ। र सबैभन्दा पहिले हामी अब भेरिफाईतिर जानेछौँ। भेरिफाईको लागि च्यानललाई क्लिक गर्नुहोस्। ओके, च्यानललाई क्लिक गरिसकेपछि यहाँनिर भेरिफाईको अप्सन देखाएको छ, हामी यस च्यानललाई भेरिफाई गरौँ सबैभन्दा पहिले त। ओके, भेरिफाई गर्नको लागि यहाँ कन्ट्रीमा तपाईँ नेपाल नै राखिदिनुहोस्, तपाईँको जुन कन्ट्री हो त्यहीको राख्नुहोस्, ताकि तपाईँको फोन नम्बर त्यहीँबाट प्रयोग हुने भएकोले। अब यहाँ भेरिफाई गर्नको लागि दुईवटा अप्सनहरू छ, यो कल गरेर तपाईँको ओटिपी कोड एउटा भेरिफाई कोड आउँछ, त्यसलाई नोट गरेर पनि तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ, नत्र तपाईँ टेक्स्ट म्यासेजबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ। ओके, यहाँनिर नम्बर राख्नेछु म मेरो नम्बरलाई। नम्बर राखिसकेपछि यसलाई सबमिट गर्नुपर्ने हुन्छ।
ओके मेरो मोबाइलमा भेरिफाई कोड आइसकेको छ, मैले अब यो कोडलाई यसमा राख्नेछु। यो 6 डिजिटको कोड आएको छ, यसलाई मैले यस ठाउँमा राखेर अब यसलाई मैले सबमिट गरेँ। भेरिफाइड भनेर आयो, कन्टिन्यूमा प्रेस गर्नुहोस्। कन्टिन्यूमा प्रेस गर्ने बित्तिकै यो एउटा यहाँनिर बार देखाएको छ। अब सिधै के गर्नुहोस् तपाईँ, रिटर्न टु युट्युब स्टुडियोमा जानुहोस् फेरि। ओके युट्युब स्टुडियोमा रिटर्न आयौँ हामी फेरि। अब फेरि जानुहोस् तपाईँ क्लासिक स्टुडियो, फेरि यसलाई क्लिक गर्नुहोस्, सम्बेकमा जानुहोस्। अब लगत्तै हामी फेरि च्यानलमा जानेछौँ। च्यानलमा गएर तपाईँ यस मोनिटाइजेसनलाई अन गर्नुपर्ने हुन्छ। ओके मोनिटाइजेसन अन गर्नको लागि त्यहाँ इनेबलको अप्सन आएको छैन। अहिले हामीलाई नेपालबाट भेरिफाई गर्न च्यानल मोनिटाइजेसन गर्नको लागि हामीलाई अप्सन दिएको छैन। अब हामी के गर्नेछौँ त यहाँनिर अलिकति चेन्जेस गर्नेछौँ। यसलाई इनेबल अप्सन ल्याउनको लागि सबैभन्दा पहिले एडभान्समा जानेछौँ। एडभान्समा गएर यसलाई के गर्नेछौँ हामी, अहिले इन्डियाबाट पनि गर्न सक्छौँ हामी। यो समयमा 2019 आइसकेपछि इन्डियामा पनि हामीलाई अप्सन दिएको छ, इन्डियाबाट पनि गर्न सक्छौँ हामी। इन्डिया क्लिक गर्नुहोस् अनि च्यानल किवर्ड्समा तपाईँको च्यानलको नाम राख्न सक्नुहुन्छ। जस्तै मैले राखेँ PHUMBS च्यानल बनाएको थिएँ र सोही नाम मैले राखेँ। यसलाई तल सारेर सेभको बटन थिच्नुहोस्। ओके अब फेरि हामी के गर्नेछौँ, च्यानलमा रिटर्न जानेछौँ। ओके अब च्यानलमा रिटर्न जाने बित्तिकै अब मोनिटाइजेसन इनेबलको अप्सन आयो। अब यसलाई के गर्नेछौँ हामी, इनेबल गर्नेछौँ। ओके मोनिटाइजेसन इनेबलको लागि अब हामी के गर्नेछौँ यहाँनिर अप्लाई फर, अब यहाँ 4 अप्सनहरू दिएको छ। सबैभन्दा पहिलो अप्सन के छ भनेपछि यसलाई हामी केही नहेरिकन हामी स्टार्ट गरिदिइहालौँ। यसमा तपाईँ चाहनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुन्छ, यो गाइडलाइन्सको बारेमा दिइरहेको छ। नत्र तपाईँ सिधै यसलाई 3 टिक मार्क लगाएर एक्सेप्ट गर्न सक्नुहुन्छ। ओके आई एक्सेप्ट नम्बर 1 तपाईँको टिक लगाइसक्यो। नम्बर 2 के छ भने यसलाई एडसेन्स एकाउन्टसँग जोड्नु भनेर भन्दछ र एडसेन्स एकाउन्टलाई जोड्न गइरहेको छु म। नेक्स्ट अब सिधै यहाँ एउटा एडसेन्स एकाउन्टको लागि लगइन गर्ने भनेर भन्दछ र यो मेरो जिमेल आइडी हो। यो मैले जिमेल आइडीलाई क्लिक गरेँ। ओके यहाँ सिधै अब एडसेन्सको पेज खोलिसक्यो र एडसेन्सको पेज खोल्दाखेरि तपाईँ यसमा एड्समा क्लिक गरिदिनुहोस् अनि सेलेक्ट युर कन्ट्री भनेर भन्दछ। तपाईँ आफ्नो कन्ट्रीलाई सेलेक्ट गर्नुहोस्। जब तपाईँ एडसेन्स एकाउन्ट बनाउनुहुन्छ र एडसेन्स एकाउन्टमा महत्त्वपूर्ण कुरा के छ भनेपछि तपाईँ वास्तविक नाम, वास्तविक ठेगाना चाहिँ तपाईँको आफ्नो एडसेन्स एकाउन्टमा राख्नुपर्ने हुन्छ र यसलाई यस गर्नुहोस्। क्रिएट एकाउन्टमा जानुहोस्। ओके यो चाहिँ तपाईँको एकाउन्टसँग कनेक्ट गर्ने भनेर ब्याङ्क एकाउन्टसँग कनेक्ट गर्नको लागि भन्छ। यसलाई गेट स्टार्टेड गरिदिनुहोस् अहिलेलाई, पछि सच्याउन सक्नुहुन्छ। र
सिधै तपाईँ के गर्नुहोस् यहाँ टाइप एकाउन्ट नेम भनेर भनेको छ, सायद यतिकै छोडिदिनुहोस्। अनि यहाँ दुई नम्बरमा जानुभयो भने तपाईँ यहाँ नेम भनेर भन्नुहोस् आफ्नो वास्तविक नामलाई राख्न सक्नुहुन्छ। र मैले चाहिँ यो स्वतः नाम राखेको छु, यो मेरो एउटा डेमो एकाउन्ट हो, त्यही कारणले मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै हो। यो मेरो वास्तविक युट्युब च्यानल पनि होइन, यो मेरो वास्तविक एसेन्स एकाउन्ट पनि होइन, त्यही भएर मैले थम्स अप नै राखेन। अनि एड्रेसमा मैले एड्रेस पनि मैले एउटा डेमोको लागि मात्रै राखेँ, र यो काठमाडौँ राखेँ। पोस्टल कोड तपाईँ राख्न सक्नुहुन्छ, आफ्नो पोस्टल कोड थाहा छ कि छैन, तपाईँले वास्तविक पोस्टल कोड तपाईँले राख्नुपर्ने हुन्छ। यदि पोस्टल कोड थाहा छैन भने तपाईँ त्यो प्लस बटनलाई थिच्नुहोस् र गुगलमा जानुहोस्, google.com सर्च गरेर यहाँ तपाईँको पोस्टल कोड हेर्न सक्नुहुन्छ। अल पोस्टल कोड इन नेपाल भनेर सर्च गरेर त्यो फर्स्ट नम्बर लिस्ट अफ पोस्टल कोड कोड्स इन नेपालमा क्लिक गर्नुभयो भने तपाईँको पोस्टल कोड सबै देखाउँछ, एदेखि जेडसम्म भएको जिल्लाभित्र पर्ने सबै पोस्ट अफिसको पोस्टल कोड तपाईँको यहाँनिर देखाउँछ। योमध्ये कुनै पनि तपाईँको पोस्टल कोड जुन पर्छ त्यसलाई चाहिँ यसरी राइट क्लिक गरेर कपी गरेर फेरि यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। र फोन नम्बर, तपाईँको वास्तविक फोन नम्बर यहाँ राखिदिनुहोस्। मैले एउटा डेमोको लागि मात्रै भएको कारणले मैले एउटा नम्बर राखेको छु, र यसलाई सबमिट गरिदिनुहोस्। ओके, सबमिट गर्ने बित्तिकै यसले भन्छ रिडाइरेक्ट गरेर तपाईँ फेरि हामी युट्युबमा फर्कन सक्छौँ। ओके, अब हेर्नुहोस् एडसेन्स एकाउन्ट पनि तपाईँको रजिस्टर्ड भइसकेको छ। अब चाहिँ तेस्रो नम्बरमा जानेछौँ। तेस्रो नम्बरमा जाँदाखेरि यहाँनिर तपाईँको विभिन्न किसिमको टाइमलाइन बार्सको लागि देखाएको छ, यसलाई हामी केही पनि नगरी सिधै हामी यसलाई सेभ गर्नेछौँ। हेर्नुहोस् तेस्रो नम्बरमा पनि टिक लागिसकेको छ। अब चौथो नम्बरमा भनेको छ, चौथो नम्बरमा 4000 वाच टाइम, अनि तपाईँको 12 महिनाभित्र तपाईँको 1000 सब्सक्राइब पुग्न पर्नेछ भनेर भनेको छ। यहाँ तल छ 0 वाच टाइम, 0 सब्सक्राइब, किनकि अहिले मैले भिडियो पनि राखेको छैन, सब्सक्राइब पनि छैन, नयाँ च्यानल छ, त्यो कारणले यसमा कुनै पनि असर देखिएको छैन। त्यो तपाईँको मोनिटाइज हुनको लागि अब के भन्दछ त भनेपछि 1000 सब्सक्राइब, 4000 वाच टाइम तपाईँको हुनुपर्दछ भनेर युट्युबले भनेको छ। ओके, यति भइसकेपछि तपाईँको लगभग 80% मोनिटाइजेसन भइसकेको छ, बाँकीको जुन यो यसले मागेको एउटा प्रक्रिया पुरा नहुन्जेल यो यत्तिकै रहन्छ, र यसको यसले मागेको प्रक्रिया पुरा हुन पर्दछ। र फेरि हामी यहाँनिर क्लिक गरेर ओके यो स्टुडियोमा आइसकेपछि हामीसँग सबै भएको छ, च्यानल भेरिफाई पनि भयो, च्यानल मोनिटाइज पनि भयो, र अब हामी सिधै यहाँ क्लिक गरेर यस आइकनमा क्लिक गरेर त्यो च्यानलमा जानेछौँ। अब यो च्यानल खुलिसकेर फेरि हामी के जानेछौँ, कस्टमाइज च्यानलमा जानेछौँ। अब चाहिँ हामीले चाहेको आफ्नो प्रोफाइल फोटो राख्न सक्नेछौँ। प्रोफाइल फोटो राख्नको निम्ति एउटा गुगल प्लसको
पेज खुलिसक्यो अनि अपलोडमा हामी क्लिक गर्नेछौँ र मैले अलरेडी यहाँ फोटोहरू बनाएर राखेको छु। तपाईँ आफ्नो हिसाबले सबभन्दा पहिले त प्रोफाइल चुज गर्नको लागि 4x2x2 एउटा मैले फोटो बनाएर राखेको छु, त्यसलाई चाहिँ सिलेक्ट गरेर ओपन गरिदिएँ। ओके, यो फोटो ठिक्क साइज आइसकेको छ, मैले यसलाई सिधै डन गरिदिएँ। ओके, यो चाहिँ प्रोफाइलमा आइसकेको छ। अब जसरी तपाईँ कभर फोटोलाई राख्नुहुन्छ आफ्नो फेसबुकमा, त्यसरी नै अब यो यता ती देखाएको ठाउँमा एउटा फोटो आउनेछ एकछिनपछि। अब फेरि हामी के गर्नेछौँ, कभर फोटोलाई अपलोड गर्नेछौँ। कभर फोटोको लागि एड च्यानल 8 जानेछौँ अनि च्यानल 8 गइसकेपछि यहाँनिर तपाईँको यो सेलेक्ट अ फोटोज योर फ्रम योर कम्प्युटरमा गएर हामी एउटा फोटो अपलोड गर्न सक्छौँ। र फोटो प्राय गरी यसले मागेअनुसार तपाईँको 25x60x1440 एमएमको फोटो, जुन चाहिँ 6 एमएम भन्दा सानो हुनुपर्दछ भनेर भन्दछ, र सोही साइजको तपाईँ अपलोड गर्नुभयो भने एकदम सजिलो तरिकाले अपलोड हुन्छ। त मैले लगभग त्यही साइज अनुसार बनाएर राखेको छु, यो फोटो अपलोड गर्नेछु। ओके, यहाँ फोटो आइसक्यो। अब यहाँनिर डेस्कटपमा तपाईँको कम्प्युटरमा चाहिँ अथवा ल्यापटपमा यो फोटो देखिनेछ र टिभीमा यसरी देखिनेछ, मोबाइलहरूमा यसरी देखिनेछ यो फोटो। अनि एडजस्ट करप भनेर भन्छ, मैले एडजस्ट करप नगरी सिधै के गरेँ त सेलेक्ट गरेँ, सेभ, यहाँनिर सेभ आइसकेको छ, फोटो देखिसकेको छ। अब चाहिँ तपाईँले डिस्क्रिप्सन भनेर छ, च्यानल डिस्क्रिप्सन, तपाईँको च्यानलको बारेमा, तपाईँ कस्तो किसिमको च्यानल बनाउनुहुन्छ अथवा कस्तो किसिमको भिडियोहरू तपाईँले अपलोड गर्नुहुन्छ, कस्तो किसिमको ज्ञानहरू दिनुहुन्छ अथवा मनोरञ्जन दिनुहुन्छ तपाईँको च्यानलबाट भनेपछि तपाईँले च्यानलको बारेमा लेख्न सक्नुहुन्छ। लेखिसकेर डन गरिदिनुहोस् अनि यहाँनिर सेभ हुन्छ। त्यसरी नै यो च्यानल डिस्क्रिप्सन तपाईँ लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको च्यानल लगभग 90% सक्सेस भइसकेको छ, बाँकी रह्यो 10%। 10%मा तपाईँको जब भिडियो हाल्नुहुन्छ, भिडियो हालिसकेपछि फेरि तपाईँको वाच टाइम बढ्छ, सब्सक्राइब बढ्छ अनि बाँकीको 10% चाहिँ मोनिटाइज हुनमा समय लाग्दछ। अब म फेरि जान्छु युट्युबमा। अब त्यहाँनिर तपाईँको आफ्नो च्यानलको फोटो आइसकेको छ र फेरि क्लिक गर्नुहोस् यसलाई अनि यो च्यानलमा जानुहोस्। ओके फ्रेन्ड, मेरो च्यानल अब थम्स अप भनेर च्यानल। ओके, हाम्रो च्यानल तयार भइसकेको छ। यस च्यानललाई कसरी ग्रो गर्ने, कसरी युट्युब भिडियोहरू अपलोड गर्ने अनि कसरी भिडियोलाई मोनिटाइजेसन गर्ने भन्ने विषयमा हेर्नको लागि अनि यस्तै जानकारी प्राप्त गर्नको लागि मेरो वाचमेन च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, ताकि तपाईँ समक्ष आएको नयाँ भिडियोलाई हेर्नको लागि। धन्यवाद।